ल के अरे ज्याभलिन थ्रो भनेको थाहा छ? थाहा छ। एउटा ज्याभलिन थ्रोको कन्डिसन छ अनि एउटा चाहिँ अर्को रोक्नु है। एउटा ज्याभलिन थ्रोको कन्डिसन अनि एउटा चाहिँ एकछिन बुकै निकाल्छु रोक्नु है। छैन बुक। ल म के भन्छु ल हेर त ज्याभलिन थ्रो गर्दाखेरि ज्याभलिन भनेको यस्तो एउटा लामो डन्डी हुन्छ है। लामो डन्डी हुन्छ यसरी पछाडि हात राखेर एउटा कुनै प्लेयरले यसरी दुगेर अनि यसरी लङ डिस्टेन्स फाल्नुहुन्छ। जस्तै ज्याभलिन थ्रो सेन्डहरूमा राखिन्छ अथवा केमा राखिन्छ, तर हामीले एउटा कुनै पनि एउटा अब्जेक्ट राख्यौँ, कुनै पनि एउटा अगाडि टार्गेट राख्यौँ है। कुनै पनि टार्गेट राख्यौँ भनेपछि अब ज्याभलिन थ्रोलाई चाहिँ कसरी फाल्नुपर्छ ताकि गएर टार्गेटमा हानोस् एउटा क्वेसन हुन्छ हैन। अर्को क्वेसन चाहिँ यो टाइपको क्वेसन छ, इन्डियन बुक्सहरुमा पनि छ, नेमको बोर्डमा पनि छ, त्यही भएर मैले यो डिस्कस गर्न चाहे हैन। एउटा अर्को क्वेसन चाहिँ ल अनि एउटा अर्को क्वेसन चाहिँ हामीले कसरी टार्गेटलाई थ्रो गर्नुपर्छ, कसरी टार्गेटलाई फाल्नुपर्छ सिम्पली, अथवा कसरी बुलेटलाई हान्नुपर्छ गनले भन्ने छ, हो कि नै। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि टार्गेट भन्दा अलिकति ज्याभलिन चाहिँ टार्गेट भन्दा अलिकति लोअर हान्नुपर्छ र अरु कुनै पनि टार्गेटको कुराहरु हान्दाखेरि यसमा चाहिँ टार्गेट भन्दा अलिकति हायर फाल्नुपर्छ है त। सकभरसम्म नेमको मोडुल मिलाउनु होला। नेमको मोडुल भएपछि म सबै त्यहीबाट पढाउँछु अनि अलिकति सजिलो हुन्छ सबैलाई यहाँ हेर्नु त्यहाँ हेर्नु भन्नलाई। जस्तै हेर्नु है, जस्तै यहाँबाट मैले एउटा बन्दुकबाट गोली हाने है, बन्दुकबाट गोली हाने अथवा कुनै पनि आर्चरीबाट गोली हाने भनेपछि यहाँ एउटा टार्गेट छ भनेपछि यो गोली यसरी जान्छ हैन। यसरी गएर जस्तै हामीले सिधा यहाँ ताक्यौं भनेपछि अलि तल लाग्छ के, अलि तल लाग्छ। यसमा सिम्पल फिजिक्स बुझ्न पर्दा ग्राभिटीको असरले गर्दा नि अलि तल गएको भनेर बुझ्दा पनि हुन्छ हैन। ग्राभिटीको असरले गर्दा अलि तल गएको भनेर बुझ्दा पनि हुन्छ। अथवा यसले एउटा प्रोजेक्टाइल पाथ क्रसओभर गर्छ र प्रोजेक्टाइल पाथ के रे बनाउँदाखेरि अलि तल गएर हिट गर्छ भनेर याद गर्दा नि हुन्छ। यो सिम्पल हो। कुनै पनि बडी के रे फायर गर्दाखेरि टार्गेट भन्दा अलिकति हायरमा हामीले एम गर्नुपर्छ है। तर ज्याभलिन थ्रोको केसमा भन्यो भनेपछि चाहिँ त्यो भन्दा अलिकति लोअर ताक्नुपर्छ। अब यसको रिजन चाहिँ ठ्याक्क मलाई म क्लियर छैन, म तिमीलाई अनक्लियर रिजन भन्दैन, तर यस्तै गरी क्वेसन सोध्छ अनि यसै गरी याद गर्नुपर्छ। यो दुटालाई चाहिँ यसलाई चाहिँ कम्पेरेटिभ स्टडी भन्छ है। कम्पेरेटिभ स्टडी यसरी गरियो भने चाहिँ अलिकति सजिलो हुन्छ है त। ल अर्को एउटा कुरा छ। अब आज अहिले क्वेसन सुरु गर्ने एकैछिनमा अर्को एउटा कुरा छ। जस्तै कुनै पनि एउटा प्रोजेक्टाइल भयो है, एउटा प्रोजेक्टाइल भयो, यसलाई हामीले एंगल थीटामा फाल्यौं हैन। यसलाई एंगल थीटामा फाल्यौं भनेपछि अरु कति डिग्रीमा फाल्दाखेरि एउटा एंगल थीटामा फाल्यौं भनेपछि अर्को कति डिग्रीमा फाल्दाखेरि सेम हरिजन्टल रेन्ज आउँछ 90 माइनस थीटा। ल ठीक छ, हरिजन्टल रेन्ज आउँछ। त्यो भनेको 90 माइनस थीटा। जसले बुझ्नु भएन उहाँहरुलाई कस्तो भन्दाखेरि जस्तै मैले यसरी फाले हो कि नै, यो थीटा चाहिँ मानम 30 डिग्री थियो। जसले भाइ बहिनीले बुझ्नु भएन एकचोटी हेर्नु है, भाइले आन्सर भनिहाल्नु भयो। जस्तै यो थीटा चाहिँ 30 डिग्री थियो भनेपछि जस्तै अनि यो थीटा 30 डिग्री हुँदाखेरि हरिजन्टल रेन्जको फर्मुला के थियो भन्दाखेरि u स्क्वायर sin 2 थीटा डिवाइड बाइ g थियो, हो कि नै। अनि यो थीटाको ठाउँमा यसको भ्यालु राख्दाखेरि u को ठाउँमा भेलोसिटी राख्दाखेरि र g को ठाउँमा त्यसको एन्सर राख्दाखेरि जस्तै मानम रेन्ज 100 मिटर आइरा थियो हैन। अर्को कुन एंगलमा गएर सेम फर्मुला राख्दाखेरि रेन्ज फेरि 100 मिटर आउँछ भनेर सोध्यो भनेपछि अर्को कुन एंगल हुन्छ भनेर सोध्यो भने चाहिँ यो हाम्रो इनिशियल पुरै एंगल के थियो 90 थियो नि त। यो 90 सँग 30 लाई घटाउनु कति हुन्छ 60 डिग्री है त। ल अर्को एउटा क्वेशन दिन्छु है। जस्तै इनिशियल एंगल यति 15 डिग्री थियो भने चाहिँ अर्को एंगल कतिमा फाल्दाखेरि हरिजन्टल रेन्ज सेम आउँछ 85 भन्नाले 75 सरी 75 है। यो बुझ्नु भयो होला। नबुझेको कोही हुनुहुन्छ र? सुजिना बहिनीले बुझ्नु हो?
बुझे। बुझ्यौ है? यो त पहिले पनि आउँथ्यो होला हैन? ल ठिक छ। ल हिजोको म थोरै रिभाइज गरिदिन्छु एकैछिन है। ल यो एउटा सिट भयो भनेपछि यहाँबाट बल फालियो भनेपछि भाइ हिजोको पनि रिभाइज गर्दिनु ल। त्यही गर्न लाग्यो बहिनी है। त्यही थोरै म रिभाइज गरिदिन्छु अनि त्यसपछि म अगाडि क्वेसनहरु गर्ने है त। ल थ्यांक यू। ल यतापट्टि एउटा छ प्यासेन्जर छ, अर्को चाहिँ बाटोमा हिँडिरहेको मान्छे छ। बाटोमा हिँडिरहेको मान्छे छ। प्यासेन्जरले चाहिँ कस्तो पाथ देख्छ यो फालेको प्रोजेक्टरलाई चाहिँ? स्ट्रेट लाइन है। अनि बाटोमा हिँड्नको मान्छेले चाहिँ प्याराबोलिक प्याराबोलिक है त। अनि त्यसपछि अरु के पढाएको थियौं हामीले? अरु के पढाएको थियौं भन्दाखेरि हामीले एउटा हरिजन्टल रेन्जको फर्मुला u स्क्वायर sin 2θ डिभाइड बाइ g भनेर पढाएको थियौं। यसलाई कसरी याद गर्ने पनि भनेको थियौं। हाइटको फर्मुला u स्क्वायर sin स्क्वायर θ डिभाइड बाइ 2g भनेर पढाएको थियौं। यसलाई कसरी याद गर्ने पनि भनेर भनेको थियौं हैन। अर्को टाइमको 2u sin θ डिभाइड बाइ g भनेको थियौं। यसलाई अलिकति फिगरेटिभ वेले रिप्रेजेन्ट गर्न ट्राई गरेका थियौं, हो कि नै? हो। अनि त्यसपछि रोक्नु एकैछिन है। मैले मेरो भेटिरहेको छैन। मैले कहाँबाट हेर्थेँ भन्दाखेरि मसँग बुक थियो, बुक भेटिरहेको छैन। एकैछिन है। लाइब्रेरी कुपन ल के अरे नेमको मोडुल छ र नेमको मोडुल छ भने रिड एन्ड आइस आउँ त। नेमको मोडुल कोसँग छ र कोसँग छैन? छैन दाइ मसँग। छैन है। साथीहरुसँग यसो मगाउनु पर्ने, अलिअलि मगाउनु पर्ने हुनाले उता इन्स्टिट्युटबाट मगाए पनि हुन्छ नेमबाट। तर सजिलो हुन्छ भाइ। नाम निकाल्ने हो भने त नेमको मोडुल चाहिन्छ। अब मैले पनि नेमको मोडुल पढाइदिउँ भनेर भनेको खासमा अलिकति गाह्रो हुने हो के। अलि डिफरेन्ट कसरी मगाउने हो दाइ? दाइ त्यो कम्प्लिट सोलुसनमा उनी हाल्दिएको छ, पीडीएफ हाल्दिएको छ पुरै। हो अहिले हो त्यही युज गर्दा नि भइहाल्यो नि। ल हेर त त्यहाँ कति आवर्स पहिलाको पोस्ट होला? कति आवर्स भन्दा पनि को एकजनाले माग्नु भएको थियो। अनि तपाई पनि एकचोटी यो गर्नु न त्यहाँ मैले हालिदिएको छ पोस्ट। हालिदिन्छ, अब कमेन्ट सेक्सनमा हालिदिन्छ दाइ अब। हो हजुरले ल भइहाल्यो। हेरौँ अब के हुन्छ। अस्ति त बोटनीको पाए तर फिजिक्सको छैन। एकैछिन है। कहाँ बस्छ के भएर अनि त्यसपछि अरु आएको पास्ट क्वेसनहरु के हो भन्दाखेरि जस्तै भन्छ एकैछिन है। ल मैले हिजो यो पनि पढाएको थिएँ है। यो पनि लास्ट इम्पोर्टेन्ट छ, त्यही भएर मैले फेरि रिभाइज गरेँ यो कुरा चाहिँ। जस्तै यो बिल्डिङ भयो भनेपछि यो बिल्डिङको माथि एउटा राम बसेको छ भनेपछि रामले इनिसियली बल फाल्दाखेरि कुन चाहिँ इनिसियली तीनटा कन्डिसन हुन्छ भनेको थिएँ मैले। रामले इनिसियल बल फाल्दाखेरि कुन चाहिँ पाथ हुन्छ? यसलाई कुन पाथ भन्छ? यसलाई प्याराबोलिक भन्छ है। इनिसियली बल फाल्दाखेरि चाहिँ प्याराबोलिक पाथ लाग्छ है। त्यसपछि स्टडी फोर्स युज गर्दाखेरि चाहिँ स्ट्रेट लाइन हुन्छ है। त्यसपछि अनि फेरि यदि विन्डले क्यारी गर्यो भने पनि फेरि प्याराबोलिक हुन्छ, तर यो अपोजिट प्याराबोलिक हुन्छ, प्याराबोलिक नै भन्छ। यसलाई फिगरेटिभ वेमा रिप्रेजेन्ट गर्दाखेरि जस्तै यहाँबाट एउटा बल फाल्यो भने चाहिँ यसरी खस्छ बल भन्न खोजेको है। यसपछि यहाँबाट के अरे विन्ड, अब यताबाट विन्ड लाग्यो भने चाहिँ यो बललाई यसरी धकेलेर यसरी लाग्छ भन्न खोजेको है। अनि क्यारी गर्यो भने चाहिँ फेरि यसरी लहर जान्छ, यसरी प्याराबोलिक पाथमा यसरी बल लहर जान्छ तल, फेरि यस्तो प्याराबोला हो नि त, यो प्याराबोलिक भन्न खोजेको। यस्तो कुराहरू धेरै आउँछन्, त्यही भएर सक्दो रट्न ट्राई नगर, सक्दो अलिअलि भयो नि बुझ्न ट्राई गर, अनि अलिअलि भयो नि सजिलो हुन्छ पछिको लागि है। ल पछाडि एकचोटि क्वेसन हेरौँ। क्वेसनमा के भनेको छ भन्दा क्वेसनमा हजुर
That you when a ball rolls off the top of a stairway with a horizontal velocity, you having steps h त्यो m 2h स्क्वायर height डिभाइडेड into जी बी स्क्वायर होला होइन त्यो फर्मुला भाइ कस्तो छ भन्दाखेरि हेर यो डिराइभ गर्न 1 पेज जति लाग्छ +2 मा हामीलाई सरले सिकाउनु भएको थियो नेममा हुँदाखेरि पनि एउटा सरले सिकाइदिनु भएको थियो गर्नु सल्यो कि कसैले सिकाइदिनु भएको थियो त्यो डेरिभेटिभ उ गरेर के अरे डेरिभेसन गरेर कामै छैन अब त्यो कहाँ यो कहाँबाट कसरी युज गर्ने नि थाहा भएन के भनेकै बुझेन कस्तो भन्दाखेरि र है वेन अ बल रोल्स अफ द टप अफ द स्टेयरकेस विथ हरिजन्टल भेलोसिटी यस्तो के केही पनि छैन यता हेर यस्तो भन्न खोजेको के यो भयो कि नि कतिवटा स्टेप छन् एउटा दुईटा तीनटा चारवटा स्टेप छ n को भ्यालु 4 हुने भयो g को भ्यालु छँदै छ कि नि एउटा बल यहाँ छ भनेपछि यसरी यहाँ तल तल यो प्रत्येक स्टेयरकेसमा जाँदै गयो भनेपछि अनि त्यसपछि के भनेको छ यसले किनकि द बल विल रिच द nth स्टेप बाइ with the horizontal velocity 80 with step n and wide 80 the ball will hit the edge and step given by last में के velocity निकालेको मेरोमा जुमै हुँदैन यार त्यही हो है खोइ द n इक्वल्स टु त्यही उ लेखेको छ के लेखेको के निकालेको पनि बुझेन खै विथ ए यस्तो हेर ल n इक्वल टु के दिएको छ भन्दाखेरि 2h स्क्वायर 2h स्क्वायर बाइ gv स्क्वायर अब यसमा हेर है यो फर्मुलाबाट म लगिदिन्छु है यता हेर के हो भन्दाखेरि यहाँबाट एउटा बल खस्यो भनेपछि हेर बल खस्दाखेरिको यो g भनेको ग्राभिटी भइहाल्यो ग्राभिटीले बललाई तल तान्दा हुन्छ हैन b भनेको यसको वाइट भइहाल्यो स्टेयरकेसको है h भन्नाले हाइट भइहाल्यो यो हाइट चाहिँ u भनेको यसको भेलोसिटी भइहाल्यो फाइनल भेलोसिटी n भनेको नम्बर अफ स्टेयर होला म हेर मलाई यो डेरिभेटिभ मलाई याद पनि छैन मेरो एक्सपिरियन्स अनुसारले मैले यो क्वेशन गरेको एक्सपिरियन्स अनुसारले चाहिँ मैले यो फर्मुला त्यतिखेर रटेको थिएँ अनि यस्तो एउटा क्वेशन फाइनल इक्जाममा चाहिँ 100% आउँदैन उसमा उस इक्जाममा चाहिँ तर नेमको मोडुलहरुमा चाहिँ आउँथ्यो नेमको मोडुलहरुमा ढुक्क पाराले आउँथ्यो नेमको मोडुल टेस्टहरुमा चाहिँ आउँथ्यो अनि त्यतिखेर सबै भ्यालुहरु दिएको हुन्थ्यो अनि टक्क लाएर कि त यु निकाल्न पर्थ्यो अनि हाइट र ब्रेथ चाहिँ सधैँ दिएकै हुन्थ्यो जी पनि दिएकै हुने भयो कि त यु निकाल्न पर्थ्यो अब nth दिएकै हुन्थ्यो जस्तै 5 वटा स्टेयर भने हुन्थ्यो हो कि नि अनि यु निकाल्ने भन्न आउँथ्यो कि यु दिएको हुन्थ्यो कतिवटा स्टेयर केस छन् भनेर निकाल भन्न आउँथ्यो के जस्तै यहाँबाट यहाँसम्म जान्जेलसम्म 20 मिटर पर सेकेन्ड भयो यसको हाइट 5 मिटर छ ब्रेथ चाहिँ अब मानम 2 मिटर छ अनि त्यसपछि जी को भ्यालु त थाहा छँदैछ अब कतिवटा स्टेयर चाहिँ निकाल भनेर सोध्यो भनेपछि ट्याक लगाएर फर्मुला हालेर निकाल्ने हो के प्र्याक्टिकली यसरी हो फर्मुला अनुसारले यसरी हो बुझ्यौ दा यस्तो क्वेशन पनि आउँछ आइएम मा आउँदैन भाइ ढुक्क आउँदैन के त्यही भएर मैले खासै डिपमा लड्नु नखोजेँ यस्तो क्वेशन अहिलेसम्म आएको छैन म आउँदैन भनेर मैले क्वेशन पेपर आउँछ भनेर भने हैन कि यो क्वेशन आएको छैन नेमको मोडुलमा छ त्यही भएर पर्छन् स्टुडेन्टहरुले पढाउन पनि पर्छ तर यस्तो क्वेशनहरु अब बेसिकबाट जान्ला छ भने चाहिँ यो त झन् टाउको दुखिहाल्छ नि यस्तो किन रट्न लाग्ने भनेर मैले खासै पढाएको छैन नेमको मोडुल टेस्ट सम्म आउँथ्यो बाहिर त आउँदैन भाइ खासै आउँदैन अब सबै स्टुडेन्टले कहाँ ख्याल गर्छन् त सबै स्टुडेन्टलाई बेसिक नलेज चाहिँ हुनुपर्छ बेसिक नलेजबाट मिल्ने क्वेशन चाहिँ हुनुपर्छ भन्ने हो के खासमा बुझ्यौ ल एउटा अर्को क्वेशन चाहिँ मैले अघि भनेको थिएँ है यता हेर अब हाम्रो जुम हेर है ल यो एउटा यदि एंगल एउटा थीटा एंगलमा 30 मिटर हुन्छ भनेपछि थीटा अर्को चाहिँ कति एंगलमा हुन्छ भनेर भनेको थिएँ मैले 90 माइनस थीटामा पनि के रे यो हरिजन्टल रेन्ज है सरी हरिजन्टल रेन्ज कति हुन्छ 30 मिटर हुन्छ है अब यसमा कम्पेयर गर्न यसमै कम्पेयर गर भनेर सोध्छ यसमै हरिजन्टल रेन्ज त सेम भयो यसमा भर्टिकल हाइट कम्पेयर गर भनेर सोध्छ भर्टिकल हाइट अथवा म्याक्सिमम हाइट भनौं हाइट म्याक्सिमम कम्पेयर गर भनेर सोध्छ टाइम कम्पेयर गर भनेर सोध्छ है बुझ्यौ नि यो चाहिँ पेज नम्बर उतिमा दिएको छ है नेमको मोडुल छ भने पेज नम्बर 63 मा दिएको छ अब हेर सुरुमा के कम्पेयर गर भनेर भने भन्दाखेरि सुरुमा हरिजन्टल रेन्ज हेर आर हैन अथवा पुरै लेखे मैले हरिजन्टल रेन्ज कम्पेयर गर भनेको अब हरिजन्टल रेन्ज त बराबर हुन्छ भने भनिसके हरिजन्टल रेन्ज कति हुने भयो 1:1 हुने भयो यति बुझ्यौ है ल अब अर्को चाहिँ के कम्पेयर गर भनेर भन्छ भन्दाखेरि अर्को हामीलाई कम्पेयर गर्न दिन्छ टोटल टाइम र हाइट ल टोटल टाइमको फर्मुला भन्नु त एकजनाले 2u sin θ by g ल 2u sin θ by g अनि त्यसपछि हाइटको फर्मुला
u स्क्वायर sin स्क्वायर थीटा भयो u स्क्वायर sin स्क्वायर थीटा बाइ u स्क्वायर sin स्क्वायर थीटा डिभाइड बाइ g। अब यो दुईटामा डिफरेन्स के छ है, यो दुईटामा यता u डिफरेन्स छ, यता u स्क्वायर डिफरेन्स छ है। म्याक्सिमम चाहिँ भेलोसिटीको कुरामा चाहिँ यता यहाँ u छ, यहाँ u स्क्वायर छ। साइनको कुरामा चाहिँ यहाँ पनि sin थीटा छ, यहाँ sin स्क्वायर थीटा छ, हो कि नै? अनि यसबाट एउटा जनरल आइडिया के लगाउनु भन्दाखेरि, यसबाट एउटा जनरल आइडिया के लगाउनु भन्दाखेरि यो यदि यसमा सिंगल हुन्छ भनेपछि यसमा के हुन्छ, डबल हुन्छ भन्न खोजेको है। अनि यस्तो केसमा थाहा पाउनु पर्ने दुईटा कुरा के हो भन्दाखेरि यो थीटा र 90 माइनस थीटा दिएको छ भनेपछि यसमा चाहिँ जनरली थाहा पाउनु पर्ने हामीले के हो भन्दाखेरि हरिजन्टल रेन्ज सेम हुन्छ भनेर थाहा पाउनु पर्यो। tan स्क्वायर थीटा इज टु 1 भने एकैछिन म आउँछु भाइ, एकैछिन हो भाइ, एकैछिन अरू साथीहरू पनि हुनुहुन्छ, एकैछिन हो। मैले अहिले सकिसकेपछि बुझेँ कि नै भनेर भनिसकेपछि अनि त्यतिखेर भन्नु है। यस्तो केसमा के हुन्छ भन्दाखेरि एउटामा हरिजन्टल रेन्ज सेम हुन्छ है, हामीले हरिजन्टल रेन्ज सेम हुन्छ भनेर 1:1 रेसियोमा लेखिसक्यौँ है। अनि अर्को चाहिँ के गर्ने भन्दाखेरि अर्को चाहिँ tan थीटा युज हुन्छ भनेर यसलाई जनरल आइडिया बनाउने भन्न खोजेको। अहिले डिराइभ कसरी हुन्छ, यदि डेरिभेसन चाहन्छ भने म डेरिभेसन पनि गरिदिन्छु, ठुलो कुरा भएन। तर एउटा जनरल हुन्छ नि, जनरल रूपमा जस्तै प्रोजेक्टको क्वेसन आयो भनेपछि के सोच्नु भन्दाखेरि sin थीटा र tan थीटाको कुराहरू धेरै युज भएको छ। sin थीटा चाहिँ केमा युज हुन्छ, चेन्जमा युज हुन्छ। जस्तै चेन्ज इन भेलोसिटी भनेर हिजो हामीले पढेको थियौँ, u sin थीटा थियो हैन। जस्तै फेरि भन्छु एकचोटि है, जस्तै यो एउटा प्रोजेक्टाइल मोसन भयो भनेपछि यहाँदेखि यहाँसम्म a यहाँसम्म भयो, b यहाँसम्म भयो, c यहाँसम्म भयो, a देखि b सम्म है। a देखि b सम्म जति भेलोसिटी चेन्ज हुन्छ हामीले u sin थीटा भन्यौँ, a देखि c सम्म जति हुन्छ 2u sin थीटा भन्यौँ। यहाँ के युज भएको थियो, sin थीटा युज भएको थियो नि त है। जो बेसिकबाट हुनुहुन्छ उहाँलाई भनिदिएको मैले है, हिजो पनि क्लास लग्नु भएको थिएन भनेपछि। अब यसमा चाहिँ यो जुन यो थीटा र 90 माइनस थीटाको केस छ नि, त्यसमा चाहिँ के युज हुँदो रहेछ भनेर थाहा पाउने, tan थीटा युज हुँदो रहेछ भनेर थाहा पाउने है। अब मैले यहाँ सिङ्गल भनेर भनेको छु, त्यसकै लागि भनेको थिएँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि tan थीटा इज टु 1 हुन्छ र तलकोमा हाइटमा हेर्नु त सबैमा u स्क्वायर छ, sin स्क्वायर थीटा छ, 2g हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि tan स्क्वायर थीटा इज टु 1 हुन्छ। यो बुझ्नुभयो? के अरे भाइले त बुझिराख्नु भएको छ, बोलिराख्नु भएको छ, बहिनीहरूले बुझ्नुभयो कि नै यो कुरा मैले भनेको चाहिँ? मैले सजिलो वेले फेरि भन्दिन न ल एकचोटि फेरि भन्नुहुन्छ है। ल म्युट गरिदिनु बहिनी, म्युट गरिदिनु। ल हेर्नु, यो एउटा प्रोजेक्टाइल मोसन भयो होइन, यहाँ एङ्गल थीटा छ कि नै, एङ्गल थीटा छ। एङ्गल थीटा हुँदाखेरि यदि हरिजन्टल रेन्ज 40 मिटर हुन्छ भनेपछि एकछिन सबैलाई म्युट गरेँ। म्युट ल म सबैलाई म्युट गरिरहेको छु, एकछिन हेर्नु है। ल फेरि अनम्युट भयो त। ल मैले सबैलाई म्युट गरिरहेको छु। जस्तै हरिजन्टल रेन्ज 30 मिटर छ भयो होइन। ल अर्को केसमा पनि हरिजन्टल रेन्ज 30 मिटर हुन्छ है, 30 मिटर हुन्छ। र यसको एङ्गल कति हुन्छ भनेर निकाल भन्यो भने चाहिँ यसको एङ्गल चाहिँ 90 माइनस थीटा हुन्छ है। जस्तै यतापट्टि 30 डिग्री छ भनेपछि यतापट्टि बहिनी 60 डिग्री हुन्छ होइन। 60 डिग्री भनेको कसरी आएको भन्दाखेरि 90 माइनस 30 गर्दाखेरि आएको। यो 90 भनेको यो के, यो चाहिँ 90। यतापट्टि 15 डिग्री छ भने चाहिँ यतापट्टि कति आउँछ, 75 डिग्री आउँछ। यो पनि 90 माइनस 15 गर्दाखेरि आएको। यो कुरा यस्तो क्वेसनहरू आउँछ, पछाडि पनि क्वेसनहरू टन्नै छ। जुन किताब भए पनि हुन्छ, मैले नेम भनेर भन्छु। नेमको होइन कि मैले खोजेको, नेमको भए पनि हुन्छ, भाइब्रेन्टको भए पनि हुन्छ। तपाईँसँग +2 को किताब छ भने पनि त्यही हेर्नु। +2 को यो त 11 क्लासमा पढाइ हुन्छ, 11 किताब छ भने नि त्यही हेर्नु। अनि दाइले पढाएको चाहिँ एकचोटि किताब हेर्नु होला, नोट बनाउनु होला। मेन चाहिँ मैले नोट पिडिएफमा पठाइदिएँ, ग्रुपमा हाल्दा थिएँ। नोट चाहिँ बनाउनु होला, नोट बनाएपछि त्यो कुरा कहिले पनि बिर्सेन, अन्त बिर्सिनुहुन्छ है। अब यस्तो क्वेसन आयो भने चाहिँ दुईवटा कुरा ख्याल गर्ने, एउटामा चाहिँ हरिजन्टल रेन्ज सेम हुन्छ है, अनि अर्कोमा चाहिँ tan थीटा युज हुन्छ है भनेर है। अब के भन्न खोजेको भन्दाखेरि अब यसमा हरिजन्टल रेन्ज के हुन्छ भनेर सोध्यो। हरिजन्टल रेन्जको रेसियो के हुन्छ, 1 नम्बर केस र 2 नम्बर केसमा सोध्यो भनेपछि 1:1 हुन्छ, किनभने त्यो दुईटा सेम हुन्छ। अब 2 नम्बरमा 1 नम्बरमा 2 नम्बरमा टाइमको केस सोध्यो र म्याक्सिमम हाइट म्याक्सिममको केस सोध्यो भनेपछि अब टाइमको फर्मुला थियो 2u sin थीटा डिभाइड बाई g, हाइटको फर्मुला थियो u स्क्वायर sin स्क्वायर थीटा डिभाइड बाई 2g है। अनि त्यसपछि हेर्नु, यसमा u sin थीटा एउटा छ, यसमा u स्क्वायर sin स्क्वायर थीटा डबल छ नि त। यसमा सिंगल भएपछि यसमा के हुनु पर्यो, त्यसको स्क्वायर हुनु पर्यो नि त
स्क्वायर हुनु पर्यो। अब हामीले टेन थीटामा डिपेन्ड गर्छौँ भने टाइम टेन थीटा डिपेन्ड गर्छ, यसमा टेन थीटामा डिपेन्ड गर्छ, यो चाहिँ केमा डिपेन्ड गर्छ, टेन स्क्वायर थीटामा डिपेन्ड गर्छ। कति सिम्पल छ, डाइरेक्ट क्वेसन सोध्छ के। जस्तै यस्तो कन्डिसन एउटा थीटा अर्को 90 माइनस थीटा छ भनेपछि अब त्यो दुईटाको के अरे म्याक्सिमम हाइटको रेसियो चाहिँ के हुन्छ भनेर सोध्छ। तपाईँले डेरिभेसन गर्दै जानुभयो भने लास्टमा यही आउँछ। तपाईँले ठ्याक्कै याद गर्ने हाइट म्याक्सिमम फर्मुला यु स्क्वायर साइन स्क्वायर थीटा डिभाइडेड 2g हुन्छ। दाइले यस्तो केस आयो भनेपछि एउटा हरिजन्टल रेन्ज सेम हुन्छ र अर्को चाहिँ टेन थीटा युज हुन्छ, स्क्वायर भएको हुनाले टेन स्क्वायर थीटा इज 1 यति युज हुन्छ भनेर यति फास्ट स्टिमुलस जानु पर्यो। त्यसपछि यति फास्ट के अरे उ गर्नु पर्यो, एन्सर भन्नु पर्यो, एन्सर टिक लगाउनु पर्यो। टेन थीटा पनि हुन्छ, टेन थीटा मैले डिस्टिङसन गर्ने पोइन्ट राखिदिएँ नि त। यो साइन थीटा भनेको सिङ्गल हुन्छ, यो स्क्वायर थीटा भनेको डबल हुन्छ, त्यही भएर यो टेन थीटा हुन्छ, यो टेन स्क्वायर थीटा हुन्छ भन्न खोजेको। अहिले बुझ्नुभयो? अघि एकचोटि फेरि भन्नुभएको थियो बहिनीले, त्यो बहिनीले बुझ्नुभयो कि नै? बुझ्यो दादा। बुझ्यो है। ल अनि त्यसपछि अर्को के छ भन्दाखेरि ल म क्वेसन भन्छु अनि त्यही अनुसारले क्वेसन गरौँ कि जबसम्म बुक आउन तबसम्म क्वेसन नगरौँ, थ्योरी नै गरेर अगाडि बढौँ? के गर्ने? क्वेसन गराउनु न दाइ, क्वेसन। ल क्वेसन गरौँ है त। ल यसमा एउटा क्वेसन सोध्छ है। ल क्वेसन नम्बर 1 है। ल इफ अ प्रोजेक्टाइल इफ अ बडी इज प्रोजेक्टेड भन्नु भन्छ है। इफ अ बडी इज प्रोजेक्टेड, मैले यताउता लेखेको छु बुझिहाल्छ तिमीहरूले, एट एङ्गल थीटा र अर्को एङ्गल 90 माइनस थीटा। यति देख्दा बित्तिकै सबकन्सियसली दिमागमा दुईवटा पोइन्ट ख्याल गर्ने। एउटा हरिजन्टल रेन्ज सेम हुन्छ, मैले कति पटक भनिसकेँ, एउटा टेन थीटाको कुरा आउँछ है। अब यहाँ नसिकाएको कुरा गर्छु म। अनि त्यसपछि एन्ड विथ हाइट 1, एउटाको म्याक्सिमम हाइट 25 मिटर भयो अनि अर्काको म्याक्सिमम हाइट 4 मिटर भयो भनेपछि अब हरिजन्टल रेन्ज निकाल भनेर भन्छ, हो कि नै? अब यहाँ मैले माथि सिकाएको छैन है। यसको लागि एउटा सर्टकट छ, त्यो चाहिँ के हो भन्दाखेरि हरिजन्टल रेन्ज इक्वल टु 4√h1 h2। यो पास्ट क्वेसन हो है। पास्ट क्वेसन रातो लेखिदिए, यो आइयुएम को पास्ट क्वेसन हो र फेरि पनि सोध्न सक्छ, नेमको मोडमा सोधै गर्छ। लामो हो, तपाईँले हाइटको फर्मुलाबाट पनि जान सक्नुहुन्छ, हाइटको फर्मुला निकाल्दा रेन्जको फर्मुला निकाल्दा दुईटालाई मल्टिप्लाई गरेर अनि त्यहाँबाट पनि जान सक्नुहुन्छ। सबै गरेर निकालेको प्रोडक्ट हो। अब यसमा के हुने हो, 4 इन्टु एउटा हाइट 25 छ, अर्काको 4 छ भनेपछि 4 इन्टु 25 4 जा 100 हुने भयो। 100 को स्क्वायरलाई हटाउँदाखेरि 10 बाहिर निस्किने भयो, 40 मिटर, ट्याक्क 40 हुन्छ, टिक गर्ने। बुझ्नुभयो? मेन फर्मुला चाहिँ यो थियो। फेरि भने सुरुदेखि यो ल फेरि हो है। जस्तै कस्तो हो भन्दाखेरि फिगरेटिभ वेमा देखाएपछि अलिक सजिलो हुन्छ बुझ्न। म फिगरेटिभमा देखाउँछु है। जस्तै हेर है, एउटा यो प्रोजेक्टाइल भयो, क्वेसनले के भनेको, एउटा प्रोजेक्टाइल भयो अनि अर्को चाहिँ यो प्रोजेक्टाइल भयो है। अनि यो चाहिँ मानौँ हाम्रो 15 डिग्री छ, यो चाहिँ 75 डिग्री छ मानेको है। अनि यो 15 डिग्री हुँदाखेरि चाहिँ यसको यो जुन यो हरिजन्टल रेन्ज छ नि, यो चाहिँ 15 डिग्री हुँदाखेरि 75 मिटर छ, हो कि नै? 75 मिटर भन्छु 25 मिटर छ। अनि यो हुँदाखेरि चाहिँ 4 मिटर छ भनेर हामीलाई क्वेसनले दिएछ, हो कि नै? अब यसको यो छ नि, सरी मैले के भने, सरी है। हेर है, जस्तै 75 डिग्री हुँदाखेरि यो छ, हो कि नै? अनि 15 डिग्री हुँदाखेरि चाहिँ यस्तो छ। अलिक फिगर मिलेन तर बुझ्नु है। अनि त्यसपछि जस्तै यो थीटा चाहिँ एकचोटिमा 75 डिग्री छ, अर्को चोटिमा 15 डिग्री छ है। अनि यो म्याक्सिमम हाइट चाहिँ एकचोटिमा 4 मिटर छ अनि यो अर्को चोटिमा 25 मिटर छ। बुझ्नुभयो नि है? म्याक्सिमम हाइट चाहिँ दुईटा केसमा डिफ्रेन्ट छ। हामीले यस्तो एउटा थीटा र अर्को 90 माइनस थीटाको केसमा यस्तो केस आउँदा बित्तिकै के सोच्ने भन्दाखेरि यसको हरिजन्टल रेन्ज चाहिँ सेम हुन्छ, तर सेम त हुन्छ तर कति हुन्छ भनेर निकाल भनेर सोध्यो भनेपछि हरिजन्टल रेन्जको फर्मुला चाहिँ यो केसमा निकाल्नु पर्ने फर्मुला चाहिँ 4h1 h2 हो। अब सिम्पली हेर्नु नि, 4h1 भनेको 4 इन्टु 25 भयो, 4 इन्टु 100 भयो, 100 भनेको 10 को स्क्वायर भयो, स्क्वायर रुट काटियो अनि 4 10 जा 40। यो नेमको मोडमा छ। पास्ट क्वेसन सल्भ गर्न लाग्नु भनेपछि पास्ट क्वेसनमा छ, टन्नै छ कम्प्लिट सल्युसनमा। त्यहाँ गएर लामो के अरे मेथडमा लेखाएको छ अनि यो चाहिँ कम्प्लिट सल्युसनमा छ, लामो मेथडमा लेखाएको छ। यो चाहिँ अब सर्ट ट्रिकमा सिकाएको मैले है त। बुझ्नुभयो? बुझे त। ल बुझे त, थ्यांक यू। ल एउटा अर्को क्वेसन छ, अझै पनि बुझ्न छ, अहिले किन थ्याङ्क यू रोहन। ल अर्को क्वेसन है। अर्को क्वेसन आइएममा आएको क्वेसन हो, ह्याज र क्यानको क्वेसन आउँछ है। यसको लजिक मलाई नसोध्नु, यो यस्तै गरेर क्वेसन आउँछ अनि त्यही भएर यस्तै नै मिल्छ, त्यही भएर मैले सिकाइरहेको छु। अनि अब ठ्याक्कै
डिराइभ गर्नुपर्छ थ्योरिटिकली, अब लामो हुन्छ, अहिले मैले सिकाएको पहिला भन्छु अनि त्यसपछि म भन्छु है। जस्तै ह्याज छ नि, यो एच छ नि, यो एच छ नि, एच उल्टो चार्ज जस्तो छ कि नै? छ है, अलिअलि छ नि त, हो कि नै? एच चाहिँ उल्टो चार्ज जस्तो छ, त्यही भएर यदि ह्याज भनेर क्वेसन आयो भनेपछि हामीले डिभाइड बाई 4 गर्ने, अथवा जस्तै अबोय क्यान, अबोय यदि क्यान भनेर सोधेर आयो भने चाहिँ डिभाइड बाई 2 गर्ने हैन, यदि ह्याज भनेर सोधेर आयो भने चाहिँ डिभाइड बाई 4 गर्ने है। यो चाहिँ कहाँ छ भन्दाखेरि अब म क्वेसन भन्छु है तिमीहरूलाई, एकैछिन है। ए यहाँ छ अ पर्सन हो क्यान यतापट्टि छ, यतापट्टि पेज नम्बर 63 को लास्टमा छ, लास्टमा छ। अब यो आइएममा छ, बिपीमा छ, बिपिकेएचएसमा आछ। अब यसको लजिक खोज्न अलिकति गाह्रो छ हैन, अलिकति लजिक खोज्न यसको अलि पर्सन क्यान थ्रो ए स्टोन। जस्तै के भनेको भन्दाखेरि जस्तै एउटा प्रोजेक्टाइल हो, जसँग किताब छ नि त्यसको लागि मैले ड्र गरिदिएँ है। एउटा प्रोजेक्टाइल हो भने चाहिँ यसको म्याक्सिमम हाइट, यसको हाइट म्याक्सिमम यो चाहिँ हरिजेन्टल रेन्ज हो। जस्तै अ पर्सन ह्याज थ्रोन, के भनेको छ भन्दाखेरि अ पर्सन तलपट्टि अ पर्सन ह्याज थ्रोन अ स्टोन टु अ म्याक्सिमम हरिजेन्टल डिस्टेन्स अफ डी, द म्याक्सिमम भर्टिकल हाइट इज सोधेछ। ह्याज भनेर सोध्यो भने चाहिँ म्याक्सिमम भर्टिकल हाइट चाहिँ कति हुने हो भन्दाखेरि यो जुन रेन्ज छ नि, रेन्ज अथवा त्यहाँ डी दिएको छ, जे लेख्दा हुन्छ डिभाइड बाई 4 गर्नु पर्यो यदि ह्याज सोध्यो भने चाहिँ है। ह्याजको ठाउँमा यदि क्वेसनमा क्यान भनेर सोध्यो भने चाहिँ म्याक्सिमम रेन्ज अथवा त्यहाँ डी दिएको छ त्यसलाई डिभाइड बाई 2 गर्नु पर्यो। यो आइएममा सोधेको छ, बिपीमा सोधेको छ, केयुमा नि सोध्छ। फेरि भनिदिनु यो ल है, केही पनि होइन, कुन क्वेसन छ हेर, यो चाहिँ मैले आफै ट्रिक बनाएको होइन, अनि यो सरहरूले भन्नुहुन्न ढुक्क पाराले, यसै आफै ट्रिक बनाएको हेर 5 क्वेसनहरू याद गर्नको लागि। जस्तै यसको म्याक्सिमम हरिजेन्टल रेन्जको डिस्टेन्स चाहिँ डी छ, म्याक्सिमम हाइट निकाल कति हुन्छ भन्ने निकाल भन्यो होइन। अनि यदि क्वेसन दुई तरिकाले सोध्छ कन्फ्युज पार्नलाई। यदि अ पर्सन ह्याज थ्रोन सोधेको छ, अ पर्सन क्यान थ्रो सोधेको छ। क्यान भनेको फाल्न सक्छ भनेर भन्यो नेपालीमा बुझ्दाखेरि, ह्याज भनेको फालेको छ भनेर भन्यो है। अब इङ्ग्लिसबाट मैले ट्रान्सलेसन गरेर कुनै पनि कन्सेप्ट बुझाउन खोजेको होइन, जस्ट लजिक मात्र भनेको। जस्तै एच छ भने चाहिँ एच उल्टो 4 जस्तो हुन्छ नि त, यस्तो हेर त उल्टो 4 जस्तो हुन्छ नि त, हो कि नै? त्यही भएर यदि ह्याज भनेर क्वेसन सोधेको छ भने चाहिँ यो डी छ नि जुन म्याक्सिमम रेन्ज छ नि, त्यो रेन्जलाई डिभाइड बाई 4 गर्ने। अनि यदि क्यान भनेर सोधेको छ भने चाहिँ म्याक्सिमम रेन्जलाई डिभाइड बाई 2 गर्ने। यति हो, यति थाहा पाएपछि त्यो एउटा क्वेसन मिल्छ भनेर भन्न खोजेको मैले। म्याक्सिमम हाइट चाहिँ डी बाई 4 र डी बाई 2, डी बाई 4 र डी बाई 2। यदि ह्याज भनेर सोधेको छ भने डी बाई 2, यदि ह्याज भनेर सोधेको छ भने चाहिँ डी बाई 4, यदि क्यान भनेर सोधेको छ भने डी बाई 2। तिमी एकचोटि तिमीसँग नेमको मोडुल छ भनेपछि ल म एउटा स्क्रिन सेयर गरिदिन्छु है त, स्क्रिन सेयरमा मिल्छ कि मैले भेटेँ भेट्यो है, जसले भेट्नुमा आएन एकचोटि नेमको मोडुल हेर्दा हुन्छ। मैले स्क्रिन सेयर गर्न मिलेन, एकैछिन म ट्राई गर्छु है। खै के हो यो ठिकै छ, केही भएन। बुझ्नुभयो बहिनीहरूले, बुझ्नुभयो लास्टमा मैले दुईचोटि भनिदिएको कुरा चाहिँ? पछि कन्फ्युजन हुन्छ, यही कुरा आउँछ अनि फेरि कन्फ्युजन हुन्छ, दाइले कता के भन्नुभएको थियो भन्ने हुन्छ अनि बिर्सिसकेको हुन्छ है त। बहिनीहरूले बुझ्नु भएको थियो मैले भनेको अहिले? बुझ्यो है। ल अरू के छ? अरू यसमा लगभग सकियो। अनि त्यसपछि क्वेसनहरू आइएममा आएको क्वेसनहरू चाहिँ के छ भन्दाखेरि ल यो छ हेर है, मैले हिजो सोधेको थिएँ। अब म अहिले चाहिँ अब दुई चारवटा क्वेसनहरू डिस्कस गरेँ। यस्तै हेर, यो ठिटा छ भनेपछि होइन, यो ठिटा छ भनेपछि अब इनिसियल काइनेटिक एनर्जी ई छ भनेपछि म्याक्सिमम हाइटमा गएर चाहिँ उसको काइनेटिक एनर्जी कति हुन्छ? ई नट साइन स्क्वायर थीटा। ई नट साइन स्क्वायर थीटा। ल ठिक छ। यसको पोटेन्शियल एनर्जी चाहिँ ई नट कस स्क्वायर थीटा हुन्छ। यो बुझ्नु भएको छ सबैले? मैले हिजो एक्सप्लेन गरेको थिएँ। के अरे उसको जुमको टाइम सकियो जस्तो छ, अर्को सेसन स्टार्ट गर्नुपर्छ। म गरिदिइहाल्छु अर्को सेसन स्टार्ट। अब सकिन लाग्यो, लेस देन 1 मिनट भनेर भनेको छ है। अनि बुझ्नुभयो अहिले भनेको चाहिँ? यो चाहिँ मैले हिजो पढाएको थिएँ क्यारे। यो रेकर्डेड लेक्चर हेर्नु भएको थियो, त्यो उसको युट्युबमा हालेको एउटा साथीको च्यानलमा हालिदिएको थिएँ मैले, हेर्नु भएको थियो त्यो? हेरेको थियो, बुझ्यो त मजाले। ल ठिक छ। ल एकछिन फर्स्ट क्वेसन छोडिदियो, अब सेकेन्ड क्वेसन हेर त। सेकेन्ड क्वेसनमा के सोधेको छ? सेकेन्ड क्वेसन त सिम्पल छ नि। हजुर हेलो, हजुर नानी
भयो भयो दाइ भयो है ल ठिक छ त्यसो भए ल फर्स्ट क्वेसन एकैछिन छोडिदेऊ बिबी क्वेसन अहिले म एकैछिनमा आउँछु सेकेन्ड क्वेसनमा हेर अ बडी इज थ्रोन विथ भेलोसिटी यति हेर भेलोसिटी के छ सेकेन्ड नम्बर क्वेसन है यो भेलोसिटी कति छ 50 मिटर पर सेकेन्ड द म्याक्सिमम हरिजन्टल डिस्टेन्स इज क्यान कभर इज हरिजन्टल के अरे रेन्जको फर्मुला के हो यु स्क्वायर साइन 2 थीटा डिभाइड बाई जी म्याक्सिमम भनेर सोधेको छ भनेपछि यसको भ्यालु 1 हुन्छ अथवा थीटाको भ्यालु 45 राख्ने हरिजन्टल रेन्जको फर्मुला के भयो यु स्क्वायर बाई जी हेर यु भनेको 50 छ 50 into 50 upon 10 e 5 5 25 250 आन्सर के भयो बी भयो आन्सर है बुझ्यौ 2 नम्बरको ल 3 नम्बरमा हो है ल यो पनि सिम्पल छ यो पनि रेन्जको फर्मुला मात्रै छ ल ग्रुपमा हाल्दिनु भएको छ कसले यो फोटो अनुराग भाइले हालिदिएको छन् फोटो अनि ल त्यहीँबाट हेर्दा हुन्छ नत्र नभएको मान्छेलाई ल 3 नम्बर क्वेसन त रेन्ज अफ प्रोजेक्टाइल यति छ यो पनि सिम्पल छ र दुईटा रेन्जलाई कम्पेयर गर्ने हो रेन्ज इक्वल टु यु स्क्वायर साइन 2 थीटा डिभाइड बाइ जी हुन्छ अर्को रेन्ज पनि यु स्क्वायर साइन 2 थीटा डिभाइड बाइ जी हुन्छ यसको ठाउँमा एंगल कता गयो पेन यसको ठाउँमा एंगलहरु राख्ने दुईटा एंगल यो जी र जी काटिहाल्छ यु र यु पनि दिएकै छ अनि दुईटा रेन्जहरु निकाल्ने केही फरक पर्दैन यो पनि पछाडिको सल्युसन हेर्नुला सकिन्छ है क्वेसन नम्बर 4 मा हेर क्वेसन नम्बर 4 मा फेरि रेन्जकै क्वेसन छ रेन्जमा के हुन्छ यु स्क्वायर के सोधेको क्वेसन ले रेन्जमा यु स्क्वायर यु स्क्वायर साइन थीटा बाइ जी रख इक्वल टु सेम एंगल द भेलोसिटी एन बी 2 टाइम्स द भेलोसिटी बी रेन्जको फर्मुला के हुन्छ यु स्क्वायर साइन 2 थीटा डिभाइड बाइ जी हुन्छ हैन रेन्ज चाहिँ भेलोसिटीमा कति टाइम्स डिपेन्ड गर्दो रहेछ यु स्क्वायर टाइमले डिपेन्ड गर्दो रहेछ है मैले अघि भन्न बिर्सेको थिएँ रेन्जको फर्मुला चाहिँ यतापट्टि हेर्नु बुझेन भने चाहिँ अनम्युट गरेर बुझेन दाइ भन्दा हुन्छ है साइन स्क्वायर थीटा बाइ जू हैन रेन्ज चाहिँ केमा डिपेन्ड गर्छ एउटा जी मा डिपेन्ड गर्छ जुन चाहिँ कन्स्टेन्ट हुन्छ रेन्ज चाहिँ प्राइमरीली केमा डिपेन्ड गर्छ यु स्क्वायरमा डिपेन्ड गर्छ रेन्ज चाहिँ प्राइमरीली यु स्क्वायरमा डिपेन्ड गर्छ जस्तै यु को टाइम्स 2 टाइम्सले बढायो भनेपछि रेन्ज कति टाइमले इन्क्रिज हुन्छ 4 टाइम्सले है अब यु चाहिँ हामीले 3 टाइम इन्क्रिज गर्यो भने चाहिँ रेन्ज कति टाइमले इन्क्रिज हुन्छ 9 टाइम्सले बुझ्नु भयो नि है त्यही हो अब के रे उसलाई भेलोसिटीलाई डबल गरेछ त्यही भएर रेन्ज कति टाइमले इन्क्रिज हुन्छ 4 टाइमले एन्सरको 4 को बी है 5 को हेर्नु 5 को त झन् सजिलो छ 5 को म्याक्सिमम हाइट निकाल्नु भनेको छ अब हाइटको फर्मुला हामीलाई थाहा छ हाइटको फर्मुला के हुन्छ हाइटको फर्मुला यु स्क्वायर साइन स्क्वायर थीटा डिभाइड बाइ प्रोजेक्टाइलको सबभन्दा सजिलो कुरा के हो भन्दाखेरि यदि प्रोजेक्टाइलमा कुनै पनि फर्मुला के रे कुनै पनि डिग्री दिएको छैन भनेपछि क्वेशनमा त्यो डिग्रीलाई इलिमिनेट गरिदिँदा हुन्छ किनभने डिग्री दिएको छैन भने चाहिँ त्यो डिग्री चाहिँ म्याक्सिमम डिग्री हो भनेर सोचेर त्यसलाई 1 मानेर हटाइदिँदा हुन्छ है यसमा डिग्री दिएको छ हैन यसमा डिग्री दिएको छ भने चाहिँ यो डिग्री साइन स्क्वायर थीटामा 45 डिग्री राख्ने अनि युमा युको भ्यालु राख्ने 2g मा 2g को भ्यालु राख्ने ठ्याक्कै हाइटको आन्सर आउँछ है त सकिन्छ यो ल सकिन्छ सबभन्दा ट्रिकी क्वेशन भनेको क्वेशन नम्बर 6 हो ल क्वेशन नम्बर 6 को आन्सर के हो र किन भयो भन्नु त ल मेकानिकल एनर्जी भनेर भने बडी इज प्रोजेक्टेड एंगल बहिनीहरुले नि एंगल 60 डिग्री ल भन्नु त यसको आन्सर के हो र किन भयो त्यो जस्तै ए र बी मा कहाँ भन्दाखेरि चाहिँ त्यो सेम हाइट हुने ठाउँमा एकचोटी माथि जाँदा अर्कोचोटी तल आउँदा अनि यस्तो हुन्छ है यस्तो हुन्छ सिम्पल हो कि सिम्पल मैले भनिसकेको थिएँ पहिला काइनेटिक एनर्जी घट्छ बढ्छ अनि केसमा गएर पोटेन्शियल एनर्जी घट्छ बढ्छ हो कि नै कुन केसमा घट्छ बढ्छ मैले पहिला भनिसकेको थिएँ तर मेकानिकल एनर्जी सधैँ कन्स्टेन्ट हुन्छ त्यही भएर के भयो रेसियो 1:1 अथवा इक्वल टु 1 भन्न खोजेको बुझ्यो यो सिम्पल छ के केही पनि हुँदैन अब 7 नम्बरको हेर अ फोल्डर हाउ हाई द फिल्डर क्यान थ्रो रे यो फिल्डरले यति
यदि 100 मिटर फाल्न सक्छ भने चाहिँ कति मिटर माथि फाल्छ अरे। अब हेर क्वेसनले के सोध्या, हाउ हाई द फिल्डर क्यान सोधेको छ। हेर त्यो क्वेसन नम्बर 7 मा हेर त, क्वेसन नम्बर 7 को थर्ड लाइनमा क्यान छ। क्यान भनेपछि के गर्ने, जति छ त्यसलाई 2 ले डिभाइड हान्दिने 50 एन्सर। बुझ्यौ, सिम्पल छ है त। बस बुझ्यो। ल अनि क्वेसन नम्बर 8 छोडिदेऊ, 8 हामीले अर्को च्याप्टरमा पढ्छौँ। क्वेसन नम्बर 9 पनि छोडिदेऊ, 9 अगाडि पढेर आउनुपर्ने डाइमेन्सन, मैले डाइरेक्ट यहाँबाट स्टार्ट गरेँ हैन। अनि त्यसपछि क्वेसन नम्बर 10 पनि छोडिदेऊ। अब क्वेसन नम्बर 11 हेर, क्वेसन 11 अघि मैले सोधेको थिएँ, तर क्वेसन नम्बर 11 को एन्सर भन त भाइ ल, कृष्ण भाइ भन त ल। Projectile is thrown at an angle theta with a vertical with initial kinetic energy in a if resistance is negative, kinetic energy at maximum point. Inert sin square theta C हो। किन भयो भन त मलाई। किन भन्दाखेरि चाहिँ एन्सर मिस्टेक पनि हुन सक्छ है। होइन, काइनेटिक एनर्जी इनर्ट साइन स्क्वायर थीटा हो, अनि पोटेन्शियल एनर्जी चाहिँ इनर्ट कस स्क्वायर थीटा हो। यस्तो हेर है, कस्तो भनेको छ भन्दाखेरि हेर यो खै त्यो मैले हाम्रो युजुअली पढ्ने भन्दा यो अपोजिट आएको क्वेसन हेर। जस्तै यसले थीटा यहाँ भनेको छ के, क्वेसन राम्रोसँग पढ त। प्रोजेक्टाइल इज थ्रोन एट एन एंगल थीटा विथ द भर्टिकल, यो हो नि त भर्टिकल लाइन हो कि नि, योसँग थीटा भन्नु यो यु भएपछि यो के भयो, यु कस थीटा भयो। यतापट्टि के भयो, यु sin थीटा भयो। अब हाइटतिर के भयो र त, यु कस थीटा। यु कस थीटा मैले सिम्पली भनेको थिएँ, जतातिर थीटा छ त्यतातिर युलाई कस नै भनेर भनेको थिएँ हैन। हाइटतिर यु कस थीटा भयो भने चाहिँ पोटेन्शियल इनर्जीमा ई नट के अरे कस स्क्वायर थीटा भयो। काइनेटिक इनर्जीमा के भयो, ई नट साइन स्क्वायर थीटा भयो। त्यही भएर हामीले पढ्ने भन्दा अलिकति युजुअल अलिकति अनयुजुअल क्वेसन आएको थियो चाहिँ है। बहिनीको के अरे बुझ्नुभयो बहिनीहरूले, भाइहरूको आवाज आउँछ, बहिनीहरूको अलिअलि आउन आवाज बुझिरहेछ है, नबुझे चाहिँ भन्नु है त। हस् ल अब क्वेसन नम्बर 12 लाई छोडिदेऊ, त्यसलाई क्वेसन नम्बर 12 लाई छोडिदेऊ। अनि त्यसपछि क्वेसन नम्बर मैले यो छोड्नको कारण चाहिँ पुरै छोडिन्छ भनेर भने हैन, अर्को च्याप्टर के अरे रिलेट गर्दाखेरि पछाडि के अरे इक्वेसन स्ट्रेट लाइन पढ्दाखेरि अनि अरू च्याप्टर पढ्दाखेरि आउँछ, अनि त्यतिखेर कभर अप हुन्छ है। अहिले चाहिँ प्रोजेक्टाइल पढेछौँ हामीले, अब्लिक प्रोजेक्टाइल भन्नाले यो प्रोजेक्टाइल पढेछौँ, अनि यो प्रोजेक्टाइलको क्वेसनहरू म्याक्सिमम गर्छौँ है। अनि त्यसपछि ल हेर क्वेसन नम्बर 14 को ल क्वेसन नम्बर 14 को के हुने हो भन्दाखेरि म्याक्सिमम सबै एउटा थीटा भयो, अर्को के भयो 90 माइनस थीटाको फर्ममा छ हैन। एउटा 30 छ भने चाहिँ अर्को के छ 90 माइनस 30 भनेको 60 डिग्रीको फर्ममा छ। अहिले क्वेसन के सोधेको छ भन्दाखेरि द रेसियो म्याक्सिमम हाइट सोधेछ भने चाहिँ के हुन्छ 10 स्क्वायर थीटा इज टु 1 हुन्छ। जुनलाई राख्दा नि हुन्छ, अब अगाडिकोलाई 30 लाई राखौँ है। यसको एन्सर के हुन्छ 0/√3 हुन्छ भनेपछि 3:1 हुन्छ 14 को बी। यो बुझ्नुभयो? बुझ्यो भाइ, नबुझे चाहिँ भन्नु है। क्वेसन नम्बर 15 को पनि सकिन्छ, त्यो सिम्पल छ के अरे मजल भ्यालुसिटी निकाल्नु भनेको छ। त्यो भ्यालुसिटी यु स्क्वायर बाइ जी सबै त्यही निकाल भनेकै हो। क्वेसन नम्बर 16 मा नि त्यही छ, हाइएस्ट पोइन्ट निकाल भनेर भनेको छ हैन। हाइएस्ट पोइन्ट भनेको हाइएस्ट पोइन्टको फर्मुला हुने यु स्क्वायर साइन स्क्वायर थीटा डिभाइड बाइ 2g, अनि त्यहीबाट सट्ट निस्किन्छ हैन। अनि त्यस क्वेसन नम्बर 17 सकिन्छ। अनि 18 चाहिँ त्यो इक्वेसन वाला क्वेसन हो, त्यो इक्वेसन वाला क्वेसन अहिलेको लागि छोडिदेऊ है। अनि त्यसपछि डाइरेक्ट मैले अस्ति हेरेँ एङ्गलको कुराहरू गर्दाखेरि एउटा 45 डिग्री गरेको थिएँ, अनि एउटा अर्को के गरेको थिएँ 75 डिग्री कुरा गरेको थिएँ। 45 डिग्री कतिखेर हुन्छ भन्दाखेरि जब म्याक्सिमम हाइट र हरिजन्टल रेन्ज चाहिँ बराबर हुन्छ, जब यो र यो चाहिँ बराबर हुन्छ। यो कतिखेर गरेको थिएँ भनेर भन्दाखेरि यो कतिखेर गरेको थिएँ भाइ, सरी रेन्ज र उ चाहिँ 90 माइनस थीटा यो चाहिँ यतिखेर है, यो चाहिँ यतिखेर जब म्याक्सिमम हाइट र हरिजन्टल रेन्ज बराबर हुन्छ तब एङ्गल चाहिँ 45 डिग्री हुन्छ। अनि 45 डिग्री चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जब हरिजन्टल रेन्ज म्याक्सिमम हुन्छ, म्याक्सिमम हरिजन्टल रेन्ज हुँदाखेरि चाहिँ 45 डिग्री हुन्छ है। अनि मिनिमममा कति हुन्छ त? मिनिमम त यस्तो हो कि नानी, जस्तै हेर है तिमीले सोध्नु क्वेसन स्वाभाविक हो। जस्तै हेर है म्याक्सिमम भनेको यति हो नि त, मिनिमम भनेको यहाँदेखि यहाँसम्म फाल्नु पनि मिनिमम हो नि त। जस्तै 0 डिग्रीमा मैले यहाँदेखि यहाँ फालेँ भने मिनिमम हो नि त, बुझ्यौ नि। मिनिमममा फालेको चाहिँ बल चाहिँ तिमीले यसरी गुर्कायो भनेपछि त्यो बल चाहिँ प्रोजेक्टाइलै भएन नि त, बुझ्यौ नि हैन। यहाँदेखि यहाँमा खस्यो, अब कति डिग्रीमा खस्छ भनेर सोध्छौ नि, सायद 1 डिग्री होला कि 0.1 डिग्री होला।
त्यो ठ्याक्कै सोध्दैन यसरी हैन। अब प्र्याक्टिकली कुरा गर्न पर्दा यस्तो भयो, तर म्याक्सिमम सोध्छ, म्याक्सिमम टाढा चाहिँ कतिसम्म जान्छ भनेर सोध्छ, अनि त्यतिखेर चाहिँ 45 डिग्री एउटा चाहिँ 45 डिग्री, अर्को चाहिँ 75 डिग्रीको कुरा आउँछ। 75 डिग्रीको कुरा आउँदाखेरि चाहिँ रेन्ज र म्याक्सिमम हाइट बराबर हुन्छ। 75 डिग्री भनेको मैले अर्को भनेको थिएँ 10 इन्भर्स 4 हो है यो भनेर भनेको थिएँ है। अनि यो चाहिँ त्यसबाटै आएको है, r = 4h cot θ बाटै आएको है। अब हेर्दा क्वेशन नम्बर 20 र 21 मा के रे 21 र दाइ यो के भन्नुभएको tan = tan इन्भर्स 4 भनेर जस्तै है, हेर r = 4h cot θ छ हो कि नै? यो चाहिँ कसरी आयो? यसलाई यो भाइ कस्तो भन्दा यो म्याक्सिमम हाइट र रेन्जको त्यो त्यो दुईटालाई कम्पेयर गर्दाखेरि Maximum cot range θ आउँछ। दुईटालाई कम्पेयर गर्दा cot θ आउँछ। अनि यो r र h लाई अब हेर, अब r र h लाई मैले यो 10 लाई के रे कटलाई 10 मा चेन्ज गर्दाखेरि r यता कटलाई यताबाट फाल्दा tan θ हुन्छ = 4h हुन्छ। अनि यताबाट r = हेरेर h tan इन्भर्स 4 हुन्छ। यसरी ड्राइभ गरेर आउँछ। हेर म डेरिभेटिभतिर नजाऊ भनेर भन्छु, डाइरेक्ट याद गरे कि प्रोजेक्टरमा दुईटा एंगलको कुरा हामीले पढ्न पर्छ। एउटा 45 डिग्री हुन्छ अनि एउटा चाहिँ 75 डिग्री हुन्छ। 75 डिग्रीमा चाहिँ रेन्ज र हरिजन्टल इक्वल हुन्छ। अनि चाहिँ यसमा यो भनेको चाहिँ tan इन्भर्स 4 हो। बुझ्यो नि? प्रोजेक्टल मोसनमा एंगल युज हुने भनेको यी दुईटा हो के, दुईटा एंगल हो। यतापट्टि आउँछ क्वेशन नम्बर 21 र 22 मा आउँछ। जो भाइले सोध्नु भएको थियो नि यो कसरी आयो भनेर सोध्नु भएको थियो नि, यो यसरी नै आएको है। यो कसरी आयो सोध्नुहुन्छ भने चाहिँ यो अगाडिबाट डिराइभ गरेर आएको। अनि यो चाहिँ सिम्पल के रे ट्रिग्नोमेट्रीको उ त भइहाल्यो नि, ट्रिग्नोमेट्रीको रुल भइहाल्यो। क्वेशन नम्बर 21 र 22 एन्सर भन्नु त। 21 र 22 डी 21 को डी 21 को डी 22 पनि डी हो है, त्यो सेम हो, के फरक पर्दैन। ल क्वेशन नम्बर 27 मा आउँ त डाइरेक्ट। अब क्वेशन नम्बर 27 हेर्नु, टु प्रोजेक्टाइल एउटा 30 छ अरे, अर्को कति भयो 60 भयो। अथवा अब हामीलाई रेन्ज निकाल भनेर भन्यो भने चाहिँ रेन्ज हाइट निकालेर कम्पेयर गरेर गर्नुपर्ने कुरा रेन्ज सेम हुन्छ नि। हामीलाई थाहा छ नि त थीटा, अनि अर्को चाहिँ 90 - थीटा भइसकेपछि एउटा हरिजन्टल रेन्ज सेम हुन्छ। अनि अर्को चाहिँ अर्को के हुन्छ त कस्तो म्युट गरिदिनु है, म्युट गरिदिनु नि, गर्दिनु नि दाइ, म गरिदिन्छु ल भाइ, म्युट सबैलाई म्युट गरिदिन्छु एकैछिन। अनि चाहियो भने खोल्नु, अनम्युट गर्न बिर्सिएछ जनाले। ल है, ल क्वेसन नम्बर 27 त्यही भयो। क्वेसन नम्बर 28 मा चाहिँ क्वेसन नम्बर 28 पनि त्यही छ, त्यही नै छ, एमआई को क्वेसन हो। अनि क्वेसन नम्बर 29 मा त्यो टी को ठाउँमा छ नि, क्वेसन नम्बर 29 मा चाहिँ हेर्नु gt² = 2r छ। अब हेर्नु फर्मुला ठ्याक्क हाल्दिनु के, फर्मुला मात्रै हाल्ने हो, फर्मुला आइसक्यो सबै आउँछ। तर मेन कुरा चाहिँ के हो भन्दाखेरि फर्मुलामा कन्फ्युजन हुनु भएन। जस्तै g भनेको टी को फर्मुला के हो 2u sin θ / g, यसको होल स्क्वायर भनेको छ हैन। अब 2 भनेको r को फर्मुला के हो, म्याक्सिमम रेन्जको फर्मुला u² sin 2θ / g हो है। और यी भनेको 2 को स्क्वायर 4 u² sin स्क्वायर θ / g²। उतापट्टि के भयो भन्दाखेरि उतापट्टि के भयो 2 भयो u² sin 2θ भनेको के भयो 2 sin θ cos θ / g। हेर्नु फटाफट काटिन्छ है। यो g र यो g भएर यो g काटिन्छ, यो 2 2 जा 4 भएर 4 काटिन्छ, यो u² लाई काट्छ, sin स्क्वायर θ लाई यो θ र यो जान्छ, बाँकी के रह्यो tan θ = 1 रह्यो। θ को एंगल कति भयो 45 डिग्री भयो। 45 डिग्रीमा tan θ = tan 45 भनेको 1 हो नि त है। बुझ्या छ है सबैले यहाँसम्म? अनि त्यसपछि क्वेसन नम्बर 30 मा, क्वेसन नम्बर 30 मा मैले भनेको थिएँ यो एउटा प्रोजेक्टाइल भयो भनेपछि यो भर्टिकल भेलोसिटी भयो, यो चाहिँ हरिजन्टल भेलोसिटी भयो। प्रोजेक्टाइलमा तीनटा कुरा कहिले पनि चेन्ज हुँदैन। एउटा मेकानिकल एनर्जी कन्स्टेन्ट हुन्छ, एउटा एक्सेलरेसन कन्स्टेन्ट हुन्छ, अर्को चाहिँ के कन्स्टेन्ट हुन्छ भनेको थिएँ मैले हरिजन्टल कम्पोनेन्ट अफ भेलोसिटी कन्स्टेन्ट हुन्छ। ठ्याक्कै त्यही सोधे, यतापट्टि जाने सधैँ कन्स्टेन्ट हुन्छ, म्याक्सिमम हाइटमा गएर त भर्टिकल कम्पोनेन्ट त के उ हुन्छ नि त, चेन्ज हुन्छ नि त। तर हरिजन्टल कम्पोनेन्ट के हुन्छ कन्स्टेन्ट हुन्छ है त।
क्वेसन नम्बर 31 हेर, क्वेसन नम्बर 31 को मैले एक्सप्लेन गरिसकेको थिएँ। कुनै पनि हाइटबाट बल फाल्दाखेरि दुईटा कन्डिसन हुन्छ। एउटा बल यसरी भर्टिकली फालिन्छ, एउटा बल यसरी हरिजेन्टली फालिन्छ। यसलाई बल ए, यसलाई बल बी मान्ने हो भनेपछि यसमा दुईटा कुरा सोध्न पाउँछ, एउटा भेलोसिटीको कुरा, एउटा टाइम टेकनको कुरा। भेलोसिटीको कुरा सोध्यो भनेपछि बी फास्ट हुन्छ, टाइम टेकनको कुरा सोध्यो भनेपछि सिमल्टेनियसली हुन्छ। अब यो क्वेसनले विच विल रिच द ग्राउन्ड फास्ट भनेर सोधेको छ, त्यही भएर टाइम टेकन कुन चाहिँ छिटो पुग्यो भनेर सोधेको, त्यही भएर सिमल्टेनियसली अथवा सँगै भन्न खोजेको है। अनि त्यसपछि 32 को काइनेटिक एनर्जी अहिलेको कुरा भइहाल्यो। अनि 33 को पनि सेम भएर मैले भनिसकेको थिएँ, एउटा 15 डिग्री भइसकेपछि सेम होरिजेन्टल रेन्ज हुनु लागि अरू के हुन्छ 90 - 15 हुन्छ, त्यो भनेको 75 डिग्री भयो हैन। अनि त्यसपछि 34 को नि सेम भयो, 35 को मैले अघि गरिसकेको क्वेसन। 36 को नि मास र भेलोसिटी कन्स्टेन्ट छ, तर प्रोपोर्सनल मोसन गर्ने चाहिँ लिनियर मोमेन्टम के हुन्छ भनेर सोधे। लिनियर मोमेन्टम भनेको एमबी हो, मासलाई डबल गर्यो, भेलोसिटीलाई डबल गर्यो भने चाहिँ 4 एमबी हुन्छ है त। अनि क्वेसन नम्बर 31 र 37 एउटै हो है। क्वेसन नम्बर 31 र 37 एउटै हो भन्नाले पनि यो कन्सेप्टमा डिपेन्ड गर्छ। क्वेसन नम्बर 31 र 37 चाहिँ यो कन्सेप्टमा डिपेन्ड गर्छ है त। अनि क्वेसन नम्बर 37 के छ, क्वेसन नम्बर 38 छ, त्यो पनि सिम्पल भइहाल्यो। क्वेसन नम्बर 39 छ, 39 पनि सकिन्छ है। सिम्पल भइहाल्यो। अनि त्यसपछि क्वेसन नम्बर 40 चाहिँ अलिकति कम्प्लिकेटेड छ। के अरे अर्को प्रोजेक्टाइल इन वान स्ट्रेट लाइन सिकाइसकेपछि यो अलि राम्रोसँग सिकाउँछु। अनि क्वेसन नम्बर 41 हेर्नु त। क्वेसन नम्बर 41 ले के सोध्यो, द प्यासेन्जर स्ट्यान्डिङ अन द प्लेटफर्म। एउटा यो बस भने चाहिँ राम, श्याम अनि यता सीता भनेर भनेको थियो हैन। सीताले कस्तो देख्छिन्, प्याराबोला देख्छिन्। श्यामले कस्तो देख्छ, स्ट्रेट लाइन देख्छ, स्ट्रेट। किनभने चाहिँ प्यासेन्जर हुन्छ भनेको थिएँ नि त मैले है। सिम्पल छ। अनि क्वेसन नम्बर 42 मा पनि स्पिड सेम छ भनेपछि चाहिँ रेन्ज निकाल भनेछ, रेन्जको फर्मुला निकालेपछि भइहाल्छ हैन। अनि क्वेसन नम्बर 43 मा पनि कन्स्टेन्ट फोर्स लगाएपछि के हुन्छ, स्ट्रेट लाइन हुन्छ। कन्स्टेन्ट फोर्स भनेको चेन्ज इन फोर्स 0 भन्ने खोज्या हो, त्यसपछि स्ट्रेट लाइन हुन्छ। स्ट्रेट लाइन दुईटा केसमा हुन्छ, एउटा माथिको सेमले देख्छ अनि अर्को चाहिँ कन्स्टेन्ट फोर्सको केसमा स्ट्रेट लाइन हुन्छ। हेर यति नै हो प्रोजेक्टाइल। योभन्दा कम्प्लिकेटेड क्वेसनहरू आउँदैन यसमा, न नेमको मोडुल टेस्टमा अलिअलि जेपाते क्वेसन नभेट्दा लास्ट कन्डिसनमा गएर हाल्छ। अनि त्यसपछि उसमा चाहिँ रियल इक्जाममा चाहिँ योभन्दा धेरै कम्प्लिकेटेड क्वेसन आउँदैन। अनि त्यसपछि अरू कसैलाई सोध्न मन छ भने के सोध्न मन छ भने भन्दा हुन्छ, भन त। लगभग थ्योरी पनि भइयो हजुर। 36 को ए रो खै ए भाइ 36 को यस्तो हो नि त, हेर त 36 को झन् सजिलो नि त। लिनियर मोमेन्टमको फर्मुला एमबी हो, मास 2 टाइमले बढायो, टाइमले बढायो भने चाहिँ 4 एमबी भयो नि त, 4 टाइम्स इन्क्रिज भयो नि त। बुझ्यौ? अरू केही छ भन्न कसैलाई? दाइ हजुर दाइ त्यो एभरेज भेलोसिटीको u/2 त्यो हामीले याद गरिरहनु पर्दैन? खासै पर्दैन भाइ, मैले त्यो छुटाएको कुराहरू चाहिँ पर्दैन कि। मैले छुटाएको कुराहरू चाहिँ नहेरै भन्छु म। अब त्यो इक्जाममा झुकेर आयो भने छुट्टी कुरा हो। मलाई त्यो डेरिभेटिभ अहिले मलाई याद छँदै छैन। हेर यत्रो वर्ष 1 वर्ष यति हुन लागिसक्यो छोडेको, झन् यति याद छ भनौँ। अनि यो एभरेज भेलोसिटी कसरी निकाल्ने हो, के निकाल्ने हो मलाई ठ्याक्क आइडिया भएन। अनि त्यही भएर मैले खासै तिमीलाई रिजनेबल एन्सर नदिएको है। अनि त्यो अलिअलि याद गर्न हजुर। त्यही उसमा त आइएममा त सोध्दैन नि त यस्तो? सोध्दैन आइएम केयु बीपीकेमा पनि सोध्दैन। सोध्ने भनेको यति मात्रै हो, प्रोजेक्टाइल मोसनको च्याप्टरै यति सोध्ने हो। यही कुरा चाहिँ अब अहिले सजिलो लाग्छ दाइले पढाएपछि, अब पछि बिर्सिँदै जान्छ नि त सबै कुराहरू। अनि त्यही भएर दाइ 1 नम्बरको बुझिन रे, मैले 1 नम्बरको पढाएको छैन हैन। र खै एकैछिन है 1 नम्बरको अलि बुझाइदिनु नि दाइ। ल 1 नम्बरको केही पनि छैन र खै। त्यो बीपी को छ के क्वेशन हो यो रेसिस्टेन्स बीपी को क्वेशन हो। while dealing with the motion of the projectile, the following properties of the projectile will remain constant when resistance is taken into account. अगाडिपट्टि दाइ ल यस्तो हेर सिम्पल हो कि जस्तै एउटा प्रोजेक्टाइल मोसन यसरी गइरहेको छ हो कि नै। यो भनेको इयर रेसिस्टेन्स नभएको बेला अथवा भ्याक्युम भएको बेला हो कि नै। अनि एउटा यो भयो। अनि अर्को चाहिँ हामीले इयर राख्यौँ अथवा रेसिस्टेन्स राख्यौँ भनेपछि के चेन्ज हुनसक्छ भन्दा यो माथि त जाला, फर्किँदाखेरि रेसिस्टेन्स लाग्छ नि त, इयरको रेसिस्टेन्स। यसले के चेन्ज गर्छ यसले? जस्तै माथि जाँदाखेरि पनि इयर रेसिस्टेन्स लाग्छ, माथि जाँदाखेरि पनि त कुनै पनि बल जस्तो कुरालाई माथि जान दिनु के चेन्ज गर्छ भन्दाखेरि मैले एलिमिनेसनमा गइरहेको छु है, बुझ्यौ नि।
यसले चाहिँ के चेन्ज गर्छ भन्दाखेरि रेन्ज पनि चेन्ज गर्ला किनभने भ्याक्युममा 5 मिटर भएको थियो भनेपछि यतापट्टि चाहिँ अलिक कम होला नि त 3 मिटर होला 4 मिटर होला त्यसले रेन्ज पनि डिफाइन गर्छ म्याक्सिमम हाइट पनि यहाँ 10 मिटरसम्म गएको थियो भने चाहिँ अलिक तल होला है अनि हाइट पनि अलि गर्छ अनि भेलोसिटी पनि अलिकति घटाउँछ अनि चेन्ज नगर्ने भनेको एंगल मात्रै हो जस्तै एंगल भन्नाले यो जुन स्ट्राइक गर्ने एंगल हुन्छ नि स्ट्राइक गर्ने जस्तै 30 डिग्रीमा स्ट्राइक गर्यो भने चाहिँ यतापट्टि पनि 30 डिग्रीमा स्ट्राइक गर्न पायो भन्न खोजेको बुझ्यो नि यही हो यसको एक्सप्लेनेसन बिबीमा यस्तै झन्डै झन्डै क्वेसन हाल्थ्यो अहिले हाल्दैन पहिला हाल्थ्यो टाइम त्यस्तै हो हजुर भन त भाइ बुझे दाइ बुझे अब टाइम अफ फ्लाइट चाहिँ किन हुन्छ विल बी मोर व्हेन एयर रेसिस्टेन्स इज नेग्लेक्टेड त्यो बडी टाइम लाग्छ आउन र जान इयर रेसिस्टेन्स नेग्लेक्टेड भन्नु भने सर इयर रेसिस्टेन्स टेकन इन्टु अकाउन्ट भने होला भाइ होइन त उल्टो भने टाइम अफ फ्लाइट विल बी मोर व्हेन एयर रेसिस्टेन्स इज नेग्लेक्टेड ए भइहाल्यो नि यस्तो हो कि ए भाइ खै यार भाइ त्यो त आइडिया भएन त्यस्तै त हो नि अलिअलि ल अरू बहिनीहरूलाई के सोध्न छ भन त दाइ 1 नम्बरको बुझिन अनि के रे सारा खान बहिनीहरूलाई सायद भेट्नुभयो उसमा कपीमा किताबमा भेट्नुभयो सेम टु सेम छ है केही पनि डिफरेन्स छैन मैले आफूले पढेको पनि त्यही हो सबैलाई पढाउने पनि त्यहीबाट बुकै हेरेर राख्नु भएको रहेछ त्यही हो यो प्रोजेक्टल मोसन चाहिँ के रे प्रोजेक्टल चाहिँ के रे च्याप्टर सकियो अनि अब हामीले पढ्ने भनेको अर्को च्याप्टर हो हैन कस्तो लाग्यो भने त क्लासमा च्याप्टर नेक्स्ट त्यसपछिको च्याप्टर छ नि के रे न्युटन्स ल अफ मोसन नेक्स्ट कुन दाइ नेक्स्ट च्याप्टर न्युटन्स ल अफ मोसन छ नि न्युटन्स ल अफ मोसन पढ्छ मलाई ए न्युटन ल